संविधान सभा का अध्यक्ष पूर्व सभामुख तथा सांसद सुभाष नेम्वाङ को असामयिक निधनले हामी सबैलाई दुखी बनाएको छ। यसै समयमा उनलाई नजिकबाट चिनेका संचारकर्मी, राजनीतिज्ञ तथा लेखकहरूले उनका बारेमा विभिन्न लेख तथा उनका ज्ञान गुणका बारेमा विभिन्न संचार माध्यमबाट प्रकाशन गरिरहेका छन्, जसमध्ये साहित्यकार तथा संचारकर्मी बसन्त बस्नेतले अनलाइन खबरमा लेखेको लेख अलि फरक छ। जुन लेखको शीर्षक रहेको छ, एउटा इतिहास जो लेखिएन। बसन्त बस्नेत यसरी लेख्छन्। छिरिङ रितार शेर्पाको सिनेमा उमाको स्पेसल प्रिभ्यूका लागि हामी बानेश्वर थियौँ। नागरिक दैनिकमा मेरा पूर्व सम्पादक नारायण वाग्ले फिल्म सुरु हुन अघिको समयमा कानमा खासखुस गर्यो। सुभाष नेम्वाङको किताब लेख्नु पर्यो। पहिलो संविधान सभा बिना संविधान अस्थाएको थियो। वाक्ले संविधान सभा किन असफल भयो भन्ने गहिराईसम्म गएर खोज्न चाहन्थे। ठमेलको हिमालयन जाभा कफी सपमा वाक्ले नेम्वाङ र मैले भेट्यौँ। नेम्वाङ क्यापुचिनो खान तयार थिए, किताब लेख्न तयार थिएन। जनआन्दोलन र क्रान्तिहरूबाट थालेको संविधानको मिसनमा असफल भइयो भनेर लामो व्याख्या किन गरिरहनु भन्नेमा उनी थिए। जनआन्दोलनपछि षड्यन्त्रमूलक ढङ्गले धर्मनिरपेक्षता घोषणा गरेको भन्दै उनीमाथि निरन्तर आक्रमण भइरहेको थियो, जबकि त्यो गिरिजाप्रसाद कोइराला नेतृत्वको मन्त्री परिषदबाट प्रष्टै निर्णय भएर सांसदमा आएको थियो। नेम्वाङ भने आफूलाई तारो बनाएर रातभरि फोन आउने गरेको भन्दै मोबाइल देखाइरहेका थिए, जहाँ नउठाउने भनेर सेभ गरिएका दर्जनौं फोन नम्बर थिए। सबैजसो नम्बर विदेशका थिए। वाग्ले उनलाई यसरी मक्खै पारेर मनाइदिए कि जाभाको सोफाबाट उठ्ने बेलामा नेपालयबाट पुस्तक आउने समझदारी बन्यो। वाग्लेको ध्यान नचाहिँ उनको सारा जीवनी संस्मरण लेख्दै संविधान निर्माण प्रक्रियाको आरोह अवरोहका गुदीतर्फ छिर्नेमा थियो। त्यसै समझदारी बोमोजिम नेम्वाङसँग किताब लेखन सम्पादनमा म सहभागी हुने भए उनीसँग अनाम नगरमा नियमित भेट हुन थाल्यो। आफ्नै जिल्ला र क्षेत्रबाट चुनाव जित्दै आएका सांसद भए पनि त्यस बेलासम्म नेम्वाङ र यो लेख बीचको औपचारिक किसिमको सम्बन्ध मात्रै थियो। पायोनियर ल एसोसिएसनको माथिल्लो तालामा उनी र म लगातार भेट्न थाल्यौँ। मैले हरेक 2.5-3 घण्टाका छलफलका क्रममा लामा लामा रेकर्डहरू तयार पार्न थाले। आफ्नो व्यक्तिगत जीवनबारे फिट्टिकै नखुल्ने नेम्वाङ अब यस क्रममा मजाले बोल्ने अवस्थामा थिए। उनले परिवार, इष्टमित्र, बाबु छोराको सम्बन्ध सिन्धुलीदेखि तौलिहासम्म न्यायाधीश बाबु रामबहादुर नेवानसँग साथ लागेर पढ्न गएका छ्याणहरू, इलाम क्याम्पस पढ्दा फुटबल टिमको क्याप्टेन भएको, त्यस्तै गरेर माइबेनी मेला भर्न जाँदाका अप्रिय क्षणहरू, नेपाल ल क्याम्पस पढ्दा गायक बन्दाका दिनहरू, साहित्य गोष्ठीहरूमा मन्जुल, सञ्जय थापा, मोदनाथ पश्रितहरूसँग हिँड्न थालेको जस्ता क्षणहरू सुनाउँदै गए। इलाम सुन्तला बारेमा ठुलो ठालु पल्टेर हिँडेको व्यक्तिले कसरी काठमाडौँ डेरामा आइपुग्दा जीवन सिक्यो भन्ने बारेमा आफ्नो अनेक भोगाएर किस्साहरू सुनाए। वकिल बनेर कमाएको पैसाले गृहलक्ष्मी दराज किन्दा माधव नेपालको बुर्जुवा भनेर थर्काएको, जेलमा सिपी मैनालीसँग हात मिलाउँदा थरथर काँपेको किस्साहरू उनी साझा गरिरहन्थे। मनमोहन अधिकारीको मन्त्री परिषद कानुन मन्त्री बन्दा बेला नेम्वाङ त्यति प्रभावित थिएन जति 2056 चुनावपछि प्रतिनिधि सभामा सार्वजनिक लेखा समितिको सभापति बन्दा भए। गिरिजाप्रसाद कोइराला अर्थात् त्यस बेला बहुमतका प्रधानमन्त्रीलाई लाउडा विमान प्रकरणमा नेम्वाङले नै हो अच्छु अच्छु पारेको, अर्थात् नेम्वाङ सधैँ व्यवस्थापिकाका अब्बल भए। पछिल्ला दिनहरूमा नेम्वाङ सांसदमा रासोपा सांसदहरूले गर्न खोजेको मेहनतको प्रशंसा गर्थे। जुनसुकै दलबाट चुनाव जितेका सांसद भए पनि सांसदीय विधि प्रक्रिया बुझाउन उनी अग्रसर हुन्थे। सांसदमा अवरोध वा कुनै अप्ठ्यारो पर्दा पूर्व सभामुखहरू अन्सरी घरती कृष्णबहादुर महराले नेम्वाङ सभा छलफल गर्ने गरेको मजाले देखिन्थ्यो। अगाडिका दिनहरूबारे कुरा हुँदै जाँदा कुरो संविधान निर्माणको पृष्ठभूमितर्फ अघि बढ्यो। संविधान निर्माणसँग जोडिएका राजनीतिक मुद्दामा घटना विवरणहरू बताउँदा भने नेम्वाङ निराश सुनिन्थे। माओवादीले अन्तिम समयमा सावधानी अपनाउन नसक्दा संविधान सभा डुबेको नेम्वाङको निष्कर्ष थियो।
यो देशभित्र बाहिरका देखिने नदेखिने तत्त्वहरूले नेपालमा संविधान सभाको दोस्रो चुनाव हुन दिन्छन् जस्तो उनलाई लागेको थिएन। मैले थाहा पाएसम्म नेम्वाङ दिगदार बनेको क्षण त्यही एउटा थियो। नत्र उनी सधैँ हँसमुख सधैँ उत्साही हुन्थे। आफ्नो उत्साहलाई अनुहारमा व्यक्त हुन भने नदिने। उनी फुरुङ्ग परेको थाहा पाउन पनि समय लाग्ने, रिसाएको थाहा पाउन पनि समय नै लाग्थ्यो। पत्रकारलाई आलोचना गर्नुपर्ने भयो भने उनी कता कताबाट कुरा घुमाएर हैरान बनाउँथे। एक दिन सिंहदरबारको सभामुख कक्षामा हामी केही पत्रकार बसिरहेका थियौँ। उनले अखबारमा छापिएको एउटा कार्टुन बारे कुरा गरे। आफूलाई संविधानको गति निरोधक देखाउने कार्टुनिस्ट चाहिँ को रहेछ भनी सोधे। मैले पत्ती नजान्ने भएर कार्टुनिस्ट र पत्रकार बारे भनिदिए। सारा मानिस हाँस्न थाले। नेम्बाङले सम्बन्धित पत्रकारकै पत्रकारको मुखबाट त्यो भनाउन कुटिल मात्रै देखाएका थिए। किताबका लागि भेटघाट नियमित चल्दै गए। नेम्बाङ कति कुरा बताउन नपरे हुन्थ्यो भन्ठान्थे, कति कुरा चाहिँ नलेख्नु है भन्दै सुनाउँथे। भेटघाटहरूकै बीचमा एउटा यस्तो दिन आयो जहाँ नेम्बाङ सधैँका लागि रोकिए। अर्थात् संविधान सभाको दोस्रो चुनाव हुने तिथि पक्का भएपछि उनी बाँकी कुरा चुनावपछि गरौँ भन्न थाले। उनको धेरै जसो समय इलाममा बित्न थाल्यो। नेम्वाङले फेरि चुनाव जिते। उनले निर्वाचन क्षेत्रमा सधैँ जिते। फेरि पनि सर्वसम्मत सभामुख र संविधान सभाका अध्यक्ष बने। हाम्रो भेटघाट बेला बखत हुँदै रह्यो, तर त्यो बीचको अवधिमा उनी किताबबारे कुरा गर्न तयार भएनन्। मैले सारा कुरा बताउन थाले भने यो प्रक्रिया नै भाँडिन्छ, पछि गरौँ भन्न थाले। मैले बीचमा धेर थोर जोड गरे पनि संविधान सभा अध्यक्षका रूपमा नेम्वाङको बाध्यता बुझ्न सकिन्थ्यो। किताब पछिलाई थाती रहने भयो। नेम्वाङ नेपालको परिवर्तन संस्थागत गर्ने मूल किताब अर्थात् संविधान लेखनमा सक्रिय भए। 2072 असोजमा त्यो संविधान जारी हुने भयो। तत्कालीन राष्ट्रपति रामवरण यादव अनि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालासँग त्यसबेला संविधान सभा अध्यक्ष नेम्वाङले बेहोरेका उदार चढावबारे समयक्रममा कुरा हुँदै जाला। अहिले सक्रिय रहेका नेताहरूले यसबारे बोल्न चाहे भने धेरै कुरा भन्न सक्छन्। सारमा भन्नुपर्दा यादवले संविधान जारी गर्न बानेश्वर भवनमा नआए के गर्ने भन्ने विकल्पमा समेत नेम्वाङ तयार भइसकेका थिए। परिदृश्य बारे साँगो पाङ किताब भने बाहिर आउन पाएन। सुरुमा उनी व्यस्त रहे, पछि म व्यस्त भए। बीचमा केही समय यस्तै बितेर गए। एक दिन नेम्बाङको फोन आयो। भान्जाहरू किताब लेख्ने भन्दै आएका छन्। पहिलाको बाँकी काम अब सक्ने हो। नेम्बाङले भान्जा भनेका व्यक्ति इलाम चुला चोलीका लेखक सुन्दर कुरुप हुन्, जसले आफै प्रकाशक बनेर आफ्नो आत्मकथा छपाउन चाहिरहेका थिए। त्यस क्रममा नेम्बाङले पुरानो कुरा सम्झे। यो त नेपालयबाट छाप्ने सम्झौता भइसकेको छ, अरूबाट गर्न मिल्दैन। मैले भने नेम्वाङ त्यही रोकिए। कुनै बेला यो काम टुङ्ग्याउनु पर्छ भन्ने थियो। नेम्वाङ नारायण वाक्ले र म बसेर गरेको कफी गफको योजना साकार हुन पाएन। संविधान निर्माण क्रममा नेम्वाङले देखे भोगेका दृश्यहरूमध्ये कतिपय रेकर्डमा छन्, कति त आउनै बाँकी रहे। नेम्वाङले आफैले आधा लेखेर छाडेको संविधानको किताब दोस्रो प्रयासमा उनले लेखी छाडे। मैले भने उनीबारे आधी लेखी छाडेको किताब सधैँलाई अधुरो रहने भयो।